धन्यवाद सञ्चालक सञ्चालिकाज्यूलाई सामान्य राष्ट्रपतिज्यू सामान्य राष्ट्रपतिज्यूका धर्मपतिज्यू मान्य मन्त्रीज्यूहरू पूर्व मन्त्रीज्यूहरू गैरावासीय नेपाली सङ्घका अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका अतिविशिष्ट व्यक्तित्वहरू एक्सिलेन्सेस उपस्थित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारभरिबाट एघारौँ विश्व सम्मेलन तथा तेस्रो ज्ञान सम्मेलनमा सहभागी हुन आउनुभएका समस्त एनआरय मित्रहरू सबैलाई यो सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम त म संसदबाट दुई, दुई पटक पारित भएको अनुमो अनुमो अनुमोदन हुन नसकेको नागरिकता विधेयक आफू निर्वाचित हुनासाथ अनुमोदन गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजै मात्रै मैले र अध्यक्ष बद्री केसीजीले सम्माननीय प्रधानमन्त्रीज्यूबाट गैर आवश्यक नेपाली नागरिकता ग्रहण गरेका छौँ यो अवसरमा अवसरका लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु अब बिना कुनै ढिलाइ सहज रूपमा संसारभरि रहनुभएका इच्छुक एनआरएन मित्रहरूलाई गहिरावश्य नेपाली नागरिकता प्रदान गरिनेछ भन्ने हामीले विश्वास लिएका छौँ साथै वंशजको आधारमा प्राप्त नेपाली नागरिकताको निरन्तरताका लागि हामी प्रयास जारी राख्नेछौँ सम्माननीय राष्ट्रपतिज्यू एनआरएन नेपालको समृद्धिको एउटा सच्चा साझेदारी हो भन्ने हामीले विश्वास लिएका छौँ गैर आवासीय नेपालीहरूले विभिन्न बेलामा नेपालसँग जोडिनको लागि नेपालको समृद्धिका लागि विभिन्न मागहरू राख्दै पनि आयौँ आज नेपाल, नेपाल, नेपाल सरकारले नागरिकताको मागलाई सम्बोधन गरेको छ वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सामाजिक सुरक्षा कोषको व्यवस्था भइसकेको छ त्यस्तै मताधिकारको कुरा पनि छिटै सुरुवात हुँदैछ साथै नेपाली श्रह लगानी गर्न पाऊँ भनेर हामीले बेला बेलामा उठाउँदै गरेको कुरालाई पनि सम्बोधन भएको छ यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु आवश्यक नेपाली सङ्घ अघि हाम्रो अध्यक्षज्यूले भने जस्तो केही कठिन परिस्थितिमा यहाँ आउँदै गर्दा हामीलाई पनि ती तिनजना अध्यक्ष भनेर कतै जाँदै गर्दा सोसियल मिडियामा गाली गर्दै गर्दा गाली गरेको हेर्दै गर्दा सुन्दै हेर गर्दा र हामी तिनजना अध्यक्षहरू कतै यो सङ्घलाई राम्रोसँग बचाउन सक्दैनौँ कि भन्ने हाम्रो डर थियो अहिलेसम्म हामीले कुनै किसिमको नेगेटिभ कुरा आउन नदिइकन यो सङ्घको हितमा सोचेर यहाँसम्म ल्याइ पुऱ्याएका छौँ तिन दिन बाँकी छ यसमा सबै सबै गहिरावे नेपाली साथीहरूलाई जसरी हामीले सदा सहायता गरेर यो सत्तालाई यहाँसम्म लिएर आएका छौँ अब त्यसरी पनि अगाडि ल्याइदिनु पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण उम्मेदवार साथीहरूलाई अब स एउटा गहिरो आवश्यक नेपाली सङ्घ हामीले अभियानलाई अगाडि बढाइरहेका छौँ हारजित हुँदैन भनेर तपाईँ सबैलाई विजयको भइसक्नु भएको छ भन्ने शुभकामना पनि दिन चाहन्छु अहिले केही साथीहरू अझै असन्तुष्टि हुनुहुन्छ उहाँहरूलाई एकताबद्ध गरेर अगाडि लिएर जान हामीले विभिन्न प्रयास गर्दा गर्दै पनि सामाननीय प्रधानमन्त्रीजीको अगाडि सम्झौता गरिसक्दा पनि त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका छैनौँ म साथीहरूलाई त्यो अभियानमा आउनको लागि सँगै अभियानलाई अगाडि बढाउन म अपिल गर्न चाहन्छु अब सर्वोच्च अदालत अब उच्च अदालत अथवा कुनै कुनै पुलिसकोमा अथवा कुनै ठाउँहरूमा गएर मुद्दा मामला गर्नुपर्ने अवस्था छैन हामीले एउटा नागरिकता लिइसक्यौँ बरु नागरिकता लिन त्यतातिर लागिदिनु होला भन्ने अनुरोध गर्दै एउटा अभियानमा हामी सँगै अगाडि बढिसकेको हुनाले म अपिल गर्न चाहन्छु एकै ठाउँमा बसेर आइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरी हामी संसारभरि रहेका नेपालीहरू नेपालको विकासमा सच्चा साझेदारी बन्न सक्छौँ भन्ने अभिप्रायले हामीले कहिले नेपालमा डलर ल्याएर राख्नुपर्छ भनेर डलर अभियान चलायौँ कहिले हामी भन्छौँ कृपया जन्मभूमिको माटो बेचेर विदेश भूमिमा होला आदरणीय गरिरहेको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन जन्मभूमिले तपाईँलाई जन्म दियो हुर्कायो बढायो ठुलो बनायो त्यही सम्पत्ति बेचेर विदेशको माटोमा होला अब त्यो माटोले केही गर्ने तपाईँहरूलाई बाटो खुलेको छ सम्पत्तिको सुरक्षा भएको छ त्यसको लागि म अपिल र अनुरोध गर्न चाहन्छु यति भनेर समयको पनि पाबन्दी छ हाम्रो यो एघारौँ अधिवेशनमा हामी अब आज उद्घाटन सत्रमा छौँ भोलि आज र भोलि विज्ञ सम्मेलन पर्सि अधिवेशन हाम्रो इलेक्सन हुनेछ र बिस तारिक समापन गर्नेछ यो बेलासम्म सबैले गैर आवश्यक नेपाली सङ्घको अभियानलाई सोचेर धैर्य गरेर अगाडि बढाइदिनु अनुरोध गर्दै सम्माननीय राष्ट्रपतिज्यू मन्त्रीज्यूहरू लगायत उपस्थित सबैलाई स्वागत गर्न पनि चाहन्छु र धन्यवाद दिँदै विजया दशमी शुभ दिवाली छठ ल्होसारहरू पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु धन्यवाद